भारतले सीमा नागेपछि चीनले दियो यस्तो कडा जवाफ। भारतीय सैनिकहरूले वास्तविक नियन्त्रण रेखा एलसीमा फरक फरक स्थान हुँदै सीमा पार गरेको भारतस्थित चिनिया दूतावासले जनाएको छ। चीनले औपचारिक रूपबाटै सिमानाका सैनिकहरूलाई नियन्त्रण गर्न भारतसँग आग्रह पनि गरेको छ। त्यस्तै दूतावासका प्रवक्ता जी रोङले भारत चीन बीचको सीमा सहमतिलाई 31 अगस्तमा भारतीय सैनिकहरूले नै उल्लङ्घन गरेको दावी गरेका छन्। भारतले प्योङयाङ ताल नजिकै दक्षिण किनार र पश्चिमी सेक्टर स्थित रेकिन पास नजिक सीमा उल्लङ्घन गरेको चीनले दावी गरेको छ। चीनले भारतसँग सीमावर्ती सैनिकहरूलाई नियन्त्रणमा राख्न, विगतका प्रतिबद्धताहरू सम्मान गर्न, अवैध रूपले सीमा पार गर्ने सैनिकहरूलाई फिर्ता बोलाउन र तनाव बढ्ने खालका सबै काम कारबाही रोक्न पनि आग्रह गरेको छ। यता भारतका राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभालले शीर्ष अधिकारीहरूसँग भारत चीन सीमाबारे समीक्षा गरेका छन्। यसअघि चिनिया सैनिकले पूर्वी लद्दाखमा सहमति उल्लङ्घन गरेको आरोप भारतले सोमबार लगाएको थियो। सोमबार पीआईबीका तर्फबाट जारी भारतीय सेनाको विज्ञप्तिमा भनिएको थियो, भारतीय सैनिकले प्योङयाङ लेकमा चिनिया सैनिकको कदम रोकेको छ। भारतीय सेना संवाद मार्फत शान्ति बहाल गर्ने पक्षधर हो, तर त्यसका साथै आफ्नो इलाकाको अखण्डताको सुरक्षा गर्न पनि भारत प्रतिबद्ध छ। भारत र चीन बीच 3500 किलोमिटर लामो सीमा रेखा छ। दुई पक्षबीच सीमामा पटक पटक विवाद देखिने गरेको छ। पछिल्लो समय गलवान घाटीमा 15 जुनमा दुई देशका सैनिक बीच झडप हुँदा 20 भारतीय सैनिक मारिएका थिए। त्यसयता दुई पक्षबीच पटक पटक वार्ता भए पनि तनाव अझै साम्य भएको छैन। भारतले मान्ने गरेको वास्तविक नियन्त्रण रेखा एलसीमा 1000 वर्ग किलोमिटर क्षेत्रबाट चीनले भारतीय सेनालाई हटाएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूका अनुसार अहिले सो क्षेत्रमा चीनको नियन्त्रण छ। भारतीय सञ्चार माध्यमहरूले भने चीनले 1000 वर्ग किलोमिटर भूभाग कब्जा गरेको दावीसहित विभिन्न सनसनीपूर्ण सामग्री प्रकाशन गरिरहेका छन्। भारतमा प्रकाशन हुने अङ्ग्रेजी अखबार द हिन्दूले पनि गुप्तचर स्रोतलाई हवाला दिँदै लद्दाखमा चीनले 900 वर्ग किलोमिटर क्षेत्रमा नियन्त्रण जमाएको उल्लेख गरेको छ। भारतीय सुरक्षाकर्मीले गस्ती गर्ने गरेको पेट्रोलिङ बिन्दु 10 देखि 15 देखि देप्साङसम्म अहिले चिनिया सैनिक तैनात भएका छन्। अप्रेलदेखि नै चीनले भारतसँगको सीमामा सैनिक तैनाथी व्यापक बनाएको छ। देप्साङ मैदानदेखि चुसुलसम्म चीनले एलसी समेतलाई समेटेर व्यवस्थित तरिकाले सेना परिचालन गरेको छ। गलवान उपत्यकामा 20 वर्ग किलोमिटर, हट स्प्रिङ भनिने स्थानमा 12 वर्ग किलोमिटर, पेङ्गोङमा 65 वर्ग किलोमिटर र चुसुलको 20 वर्ग किलोमिटर क्षेत्र पनि चीनले नियन्त्रणमा लिएको छ। यसअघि सो क्षेत्रमा पनि भारतले सेना खटाउँदै आएको थियो। सीमामा चीनको उपस्थिति बलियो भएको तथ्यलाई भारतले पनि स्वीकार गरेको छ। भारत सरकारले सोमबार पूर्वी लद्दाख क्षेत्रमा भएको सहमति चीनले उल्लङ्घन गरेको आरोप लगाएको थियो। गत जुन 15 को राति पूर्वी लद्दाख स्थित कलवान उपत्यकामा भएको हिंसक झडपमा भारतका 20 सैनिक घटनास्थलमा मारिएका थिए। झडपमा थुप्रै सैनिक गम्भीर घाइते भए पनि भारत र चीन दुवैले ती सैनिकको अवस्था गोप्य नै राखेका छन्। त्यसयता दुवै देशबीच तनाव कम गर्न वार्ता भएको भनिएको छ, तर मुठभेडको स्थिति अहिले पनि कायमै छ। शक्तिशाली र समृद्ध नेपालको नवनिर्माणका लागि सचेत नेपाली महाअभियान। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू नमस्कार, म पुण्य प्रसाद प्रसाई। पेशाले म लेखक, प्रकाशक र उद्यमी। जे विशेषण भए पनि म तपाईहरू जस्तै यो देशलाई हृदयदेखि नै माया गर्ने एउटा देशभक्त नेपाली हुँ। नेपालको अस्तित्व खतरामा परेको यस घडीमा देशभक्तिको भावना नेपाली जनजनमा पुर्याउनु अति नै आवश्यक ठानेर हामीले म सचेत नेपाली नामक महाअभियान सुरु गरेका छौँ र यसको संयोजकमा साथीहरूले मलाई तोक्नु भएको छ। यस महाअभियानको उद्देश्य भ्रष्ट र देशद्रोही लेन्डुपेहरूलाई नाङ्गे झार बनाउने मात्र होइन, राष्ट्रिय गौरवका आयोजना छिटो पूरा गर्न यो सरकारलाई दबाब दिनु र नेपाली स्वार्थसँग सम्बन्धित कुनै पनि घटनालाई ठिक ढङ्गले प्रस्तुत गरेर जनतालाई सचेत र चनाखो हुन प्रेरित गर्नुका साथै विश्वका कुना कुनामा पुगेर संसारको समृद्धि देखेका जनताको यति त नेपालमा हामी पनि गर्न सक्छौँ। नेपाल भन्दा सुन्दर त मलाई संसारमा
कहीँ लागेन भन्ने जुन भावना छ त्यसलाई मूर्त रूप दिन र उहाँहरूलाई आफ्नो मातृभूमि फर्केर परिवारसँगै बसेर केही गर्न सक्ने उद्यमी हुन प्रेरणा दिनुका साथै नेपाल र नेपालीलाई माया गर्ने सकारात्मक सोच भएका मनहरूलाई गोलबद्ध गरेर नेपालको निर्माण गर्न यहाँको व्यथिति, विसङ्गति, भ्रष्टाचार र राष्ट्रद्रोही दलाल लेन्डुपे विरुद्ध लड्न एउटा विश्वसनीय, भरपर्दो र सशक्त आवाज निर्माण गर्नु हो, जुन आवाज सुन्न यो लम्पसारवादी सरकार पनि बाध्य बनोस्। हामीलाई यो देशका भ्रष्ट र लेन्डुपे नेता, भ्रष्ट र दलाल कर्मचारी टाठा बाठा बनेर विदेशीको पैसा खाएर परे देशै बेच्न पनि पछि नपर्ने विदेशी जासुसहरूले धेरै भ्रममा पारे। अब सचेत बनौं र अरूलाई पनि सचेत गराउँ। यो सचेत नेपाली महाअभियानको उद्देश्य सानो र सुन्दर नेपाल मात्र होइन, विशाल, शक्तिशाली र समृद्ध नेपालको नवनिर्माण हो। यसका लागि तपाईँ पनि भन्नुहोस्, म सचेत नेपाली। र यदि हामीसँग हातमा हात र आवाजमा आवाज मिलाएर यो देशको नवनिर्माणको यो महाअभियानमा सक्रिय बन्न चाहनुहुन्छ भने हामीसँग जोडिनुहोस्। यसका लागि कमेन्टमा म सचेत नेपाली लेखेर आफ्नो इमेल आइडी लेख्नुहोला। साथै हाम्रो ट्विटर ह्यान्डल म सचेत नेपालीलाई फलो गर्नुहुन र म सचेत नेपाली नामको फेसबुक पेज लाइक गर्नुहुन पनि हार्दिक अनुरोध गर्दछु। आउनुहोस् मिलेर नेपालको नवनिर्माण गरौँ। एकै स्वरमा भनौँ, म सचेत नेपाली, मेरो देश म आफै बनाउँछु। म आफ्नो प्यारो मातृभूमि नेपाल र नेपाली जनताको सेवामा मन, वचन र कर्मले समर्पित रहनेछु। देश र जनतालाई कहिल्यै धोका दिने छैन र धोका दिने गद्दारहरूलाई म छोड्ने पनि छैन। धन्यवाद। भारतले सीमा नागेपछि चीनले दियो यस्तो कडा जवाफ। भारतीय सैनिकहरूले वास्तविक नियन्त्रण रेखा एलसीमा फरक फरक स्थान हुँदै सीमा पार गरेको भारतस्थित चिनिया दूतावासले जनाएको छ। चीनले औपचारिक रूपबाटै सिमानाका सैनिकहरूलाई नियन्त्रण गर्न भारतसँग आग्रह पनि गरेको छ। त्यस्तै दूतावासका प्रवक्ता जी रोङले भारत चीन बीचको सीमा सहमतिलाई 31 अगस्तमा भारतीय सैनिकहरूले नै उल्लङ्घन गरेको दावी गरेका छन्। भारतले प्योङयाङ ताल नजिकै दक्षिण किनार र पश्चिमी सेक्टर स्थित रेकिन पास नजिक सीमा उल्लङ्घन गरेको चीनले दावी गरेको छ। चीनले भारतसँग सीमावर्ती सैनिकहरूलाई नियन्त्रणमा राख्न, विगतका प्रतिबद्धताहरू सम्मान गर्न, अवैध रूपले सीमा पार गर्ने सैनिकहरूलाई फिर्ता बोलाउन र तनाव बढ्ने खालका सबै काम कारबाही रोक्न पनि आग्रह गरेको छ। यता भारतका राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभालले शीर्ष अधिकारीहरूसँग भारत चीन सीमाबारे समीक्षा गरेका छन्। यसअघि चिनिया सैनिकले पूर्वी लद्दाखमा सहमति उल्लङ्घन गरेको आरोप भारतले सोमबार लगाएको थियो। सोमबार पीआईबीका तर्फबाट जारी भारतीय सेनाको विज्ञप्तिमा भनिएको थियो, भारतीय सैनिकले प्योङयाङ लेकमा चिनिया सैनिकको कदम रोकेको छ। भारतीय सेना संवाद मार्फत शान्ति बहाल गर्ने पक्षधर हो, तर त्यसका साथै आफ्नो इलाकाको अखण्डताको सुरक्षा गर्न पनि भारत प्रतिबद्ध छ। भारत र चीन बीच 3500 किलोमिटर लामो सीमा रेखा छ। दुई पक्षबीच सीमामा पटक पटक विवाद देखिने गरेको छ। पछिल्लो समय गलवान घाटीमा 15 जुनमा दुई देशका सैनिक बीच झडप हुँदा 20 भारतीय सैनिक मारिएका थिए। त्यस यता दुई पक्षबीच पटक पटक वार्ता भए पनि तनाव अझै साम्य भएको छैन। भारतले मान्ने गरेको वास्तविक नियन्त्रण रेखा एलसीमा 1000 वर्ग किलोमिटर क्षेत्रबाट चीनले भारतीय सेनालाई हटाएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूका अनुसार अहिले सो क्षेत्रमा चीनको नियन्त्रण छ। भारतीय सञ्चार माध्यमहरूले भने चीनले 1000 वर्ग किलोमिटर भूभाग कब्जा गरेको दावीसहित विभिन्न सनसनीपूर्ण सामग्री प्रसारण प्रकाशन गरिरहेका छन्। भारतमा प्रकाशन हुने अङ्ग्रेजी अखबार द हिन्दूले पनि गुप्तचर स्रोतलाई हवाला दिँदै लद्दाखमा चीनले 900 वर्ग किलोमिटर क्षेत्रमा नियन्त्रण जमाएको उल्लेख गरेको छ। भारतीय सुरक्षाकर्मीले गस्ती गर्ने गरेको पेट्रोलिङ बिन्दु 10 देखि 15 देखि तेप्साङसम्म अहिले चिनिया सैनिक तैनात भएका छन्। अप्रेलदेखि नै चीनले भारतसँगको सीमामा सैनिक तैनाथी व्यापक बनाएको छ। देप्साङ मैदानदेखि चुसुलसम्म चीनले एलसी समेतलाई समेटेर व्यवस्थित तरिकाले सेना परिचालन गरेको छ। गलवान उपत्यकामा 20 वर्ग किलोमिटर, हट स्प्रिङ भनिने स्थानमा 12 वर्ग किलोमिटर, पेङ्गोङमा 65 वर्ग किलोमिटर र चुसुलको 20 वर्ग किलोमिटर क्षेत्र पनि चीनले नियन्त्रणमा लिएको छ।
यसअघि सो क्षेत्रमा पनि भारतले सेना खटाउँदै आएको थियो। सीमामा चीनको उपस्थिति बलियो भएको तथ्यलाई भारतले पनि स्वीकार गरेको छ। भारत सरकारले सोमबार पूर्वी लद्दाख क्षेत्रमा भएको सहमति चीनले उल्लङ्घन गरेको आरोप लगाएको थियो। गत जुन 15 को राति पूर्वी लद्दाख स्थित कलवान उपत्यकामा भएको हिंसक झडपमा भारतका 20 सैनिक घटनास्थलमै मारिएका थिए। झडपमा थुप्रै सैनिक गम्भीर घाइते भए पनि भारत र चीन दुवैले ती सैनिकको अवस्था गोप्य नै राखेका छन्। त्यसयता दुवै देशबीच तनाव कम गर्न वार्ता भएको भनिएको छ, तर मुठभेडको स्थिति अहिले पनि कायमै छ।